नमस्कार, यहाँहरुलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँहरूले एकदमै सस्तो टुक्रा, त्यो पनि 3.5 आनाको टुक्रा, जम्मा आनाको 675,000 भाउले पाउनुहुन्छ। आहा, यो बाटो 13 फुटे। हेर्नुहोस् न, घरहरू मजाले बनिसकेको छ। भ्यूको त कुरै नगर्नुहोस्, पुरै हिमालको भ्यू मजाले हेर्न सकिने ठाउँमा। यो जग्गा टाढा होइन है, काठमाडौँमै रहेको जग्गा हो। अब तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, हेर्न सक्नुहुन्छ टक्क तपाईँहरूलाई यो बाटो भयो है, 13 फुटे बाटो, पूर्व फेस गरेका टुक्रा, राम्रा राम्रा रुमाल आकारको। ल हेर्नुहोस्, यो 4 आनाको टुक्रा रहेको छ है, एकदमै मिलेको जग्गा रहेको छ। त्यो 4 आनाको हेर्न सक्नुहुन्छ भने यो बाटो रह्यो, माथितिर पनि हेर्न सक्नुहुन्छ है, राम्रो राम्रो टुक्राहरू रहेको छ, एकदमै मिलेका रुमाल आकारका। वरिपरि वाल लगाएर कम्पाउन्ड छुट्याइसक्नु भएको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। पछाडितिर पनि सेरवान लगाउनु भएको छ भने साइडमा पनि वाल लगाएर चिटिक्क रुमाल आकारका जग्गाहरू बनाइसक्नु भएको छ। यो साइडमा पनि अर्को टुक्रा रहेको छ, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने यो वाल भइहाल्यो होइन, यो बिचको बाटो भयो है त, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर यो अर्को टुक्रा रहेको छ, र यसै गरी यो साइडमा पनि अर्को रहेको छ, हेर्न सक्नुहुन्छ। तलमाथि राम्रो राम्रो छानेर लिन सक्नुहुन्छ है त, एकदमै राम्रो भन्दा पनि हुन्छ। यहाँनिर तपाईँहरू एकचोटि आउनुभयो भने छुट्टै आनन्द मिल्छ क्या, यहाँ आउँदा बित्तिकै तपाईँहरूले जग्गा किनौँ किनौँ लाग्छ है त, त्यो म 100% ग्यारेन्टी दिन्छु। टक्क यो बाटो हेर्न सक्नुहुन्छ, अब यो बाटो केही दिनमै ढलान हुन्छ है, बजेट परिसकेको छ, ढलान हुन ठिक्क तयारीमा हुनुहुन्छ। पानीको टङ्की हेर्नुहोस् न अगाडि, र यो साइडमा हेर्नुहोस् न, राम्रो राम्रो घरहरू बनिसकेको छ। अब यो मेन बाटो भयो होइन, मेन तपाईँहरू ठुलो बाटो, रुटको गाडी चल्ने बाटोदेखि आउने बाटै भन्दा पनि हुन्छ है त। अब यो अगाडिको हेर्न सक्नुहुन्छ, राम्रो टुक्रा रहेको छ, त्योभन्दा उता पनि रहेको छ है, तपाईँलाई देखाउँछु। ल आउनुहोस् अझै यता हेरौँ, यो एउटा टुक्रा रह्यो होइन, पछिको लागि यसो सटर बनाएर व्यवसाय गर्छु भन्दा पनि मिल्ने किता रहेको छ अगाडितिर भएको हुँदा। र यो अर्को रह्यो है त, ल टक्क साइडमा घर बनिसकेको छ, हेर्नुभयो तलपट्टि मजाले घरहरू, एक तालाका घरहरू, नर्मल घरहरू बनिसकेको छ है त। यस्तो दामी ठाउँमा यो आजको बिक्रीमा रहेको जग्गा हो, तपाईँहरूले यहाँनिर एकचोटि आउनुभयो भने मजाले मन पराउनुहुन्छ, किनकि यहाँनिर आउँदा तपाईँलाई छुट्टै फिल मिल्छ अरू जग्गाभन्दा। यो जग्गामा आउनुभयो भने पुरै हिमालको भ्यू हेर्न पाउनुहुन्छ होइन, हाइटमा रहेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा यो आजको बिक्रीमा रहेको जग्गा हो है त। ल, तपाईँहरूले यो जग्गा किन्दै गर्दा वरिपरि बस्ती त चाहिहाल्यो नि। ल हेर्नुहोस्, अगाडिपट्टि मजाको बस्तीहरू, र साइडमा पनि, र यो माथितिर पनि बस्तीहरू बसिसकेको छ, स्कुल पनि नजिकै रहेको छ है। यस्तो बस्तीको बिचमा रहेको यो आजको बिक्रीमा रहेको जग्गा हो। अब तपाईँहरूले यो जग्गा वरिपरिका टुक्राहरू त हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला है। यो जग्गामा तपाईँहरूले धेरै सुविधा पाउनुहुन्छ, पानीको मजाले सुविधा रहेको छ, बत्तीको पोल अगाडि नै हेर्न सक्नुहुन्छ, बाटोको सुविधा पाउनुहुन्छ, हाइटमा रहेको हुँदा बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको जग्गा हो भन्दा पनि हुन्छ है त। र अगाडिपट्टि भ्यू मजाले हेर्न सक्नुहुन्छ, गुम्बाहरू राम्रो राम्रो, यो पछिको लागि एकदमै राम्रो एरियामा रहेको भन्दा पनि हुन्छ है त। यो जग्गामा आउनको लागि काठमाडौँ रिङ रोड साधो बाटो हुँदै मजाले तपाईँहरू साखु पालुबारीभन्दा अलिकति माथि आउनु भने ट्याक्कै यो जग्गामा आइपुग्नुहुन्छ। अब तपाईँहरूलाई यो जग्गाको बारेमा सर जानकारी दिनेछु है त। यो जग्गाको लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 4 लप्सी फेदीको डाँडा कटेरीमा रहेको जग्गा हो। यो जग्गा 4 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा रहेको छ भने यसमा 13 टुक्राहरू निस्किएको छ। 3.5 आना, 4 आना, 4.5 आना, 5 आनाका टुक्राहरू पाउनुहुन्छ। 13 फुटे टक्क बाटोमा रहेको, पूर्व पश्चिम फेस गरेका, र कहीँ कहीँ 16 फुटे अगाडिको बाटो ढलानै बाटो हुन लागेको छ, त्यो बाटो टच भन्दा पनि हुन्छ है त। गाउँ समाज बस्तीहरू हेरिसक्नुभयो। अब यसको मूल्य तपाईँहरूलाई फेरि पनि भनिदिन चाहे, जम्मा आनाको 675,000 8 लाखसम्म मात्रै राख्नुभएको छ, मौकाको फाइदा उठाइहाल्नु होला। अब ढिला नगर्नुहोस् न, माथितिर हेर्नुहोस् न, जग्गा धनी भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।